नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। 10 दलीय गठबन्धनमा मन्त्रालय भागबण्डा फलामको चिउरा। कसलाई मन्त्री बनाउने भन्नेमा दलभित्र आन्तरिक किचलो चुलियो। आजको छलफल पनि निष्कर्षविहीन। मेटरबाजलाई अपराध घोषणा गर्ने गरी कानुन संशोधन गर्ने सरकारको निर्णय। बर्दिवासदेखि काठमाडौँसम्म पैदल आएका मेटरबाज पीडितहरूले आन्दोलन नरोक्ने। जनप्रतिनिधिहरू जनताको कामप्रति जिम्मेवार बन्न सकेनन्। महोत्तरीको एकडाँडा गाउँपालिकाका अध्यक्षसहित कर्मचारीहरू धार्मिक भ्रमणमा गएपछि कामकाज ठप्प। महँगीको विरोधमा जर्मनका कर्मचारीहरू हडतालमा। सार्वजनिक यातायात सहित अन्य सेवा ठप्प। महँगी अनुसारको तलब वृद्धि नभए आन्दोलन थप चर्काउने चेतावनी। र प्रधानमन्त्री 3 नेसन्स कपको दोस्रो खेलमा अहिले नेपालले भुटानसँग प्रतिस्पर्धा गर्दै फाइनल पुग्नका लागि नेपाललाई बराबरी नै पर्याप्त। अब प्राइम न्यूज विस्तारमा। सत्ता घटक दलहरू सरकारलाई पूर्णता दिन आज पनि असफल भए। निरन्तरको छलफल निष्कर्षविहीन बनेपछि कांग्रेसले आफ्नो कार्य सम्पादन समितिको बैठक नै पर सारेको छ भने अन्य शीर्ष नेताहरू नै निराश देखिएका छन्। कुन दललाई कतिवटा मन्त्रालय दिने भन्ने भागबण्डा मिलेको छैन भने एउटै दलभित्र पनि कसलाई मन्त्री बनाउने भन्नेमा विवाद छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएको 1 हप्ताभन्दा बढी हुँदा पनि सरकारले पूर्णता पाउन सकेको छैन। दलहरू बीचको निरन्तरको छलफलमा पनि सहमति जुट्न नसकेपछि उनीहरू मन्त्रीमण्डललाई पूर्णता दिन असफल देखिएका हुन्। अहिले प्रधानमन्त्री एक्लैले 16 मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। 16 मन्त्रालयको बोझले थिचिएका प्रधानमन्त्रीले ती मन्त्रालयको कामकाजमा ध्यान दिन सक्ने कुरै भएन। यसरी मन्त्रालयहरू नेतृत्वविहीन अवस्थामा लथालिङ्ग हुँदा पनि दलहरू मन्त्रीमण्डललाई पूर्णता दिन भने असफल देखिएका छन्, जसको कारण शीर्ष तहकै नेताहरू पनि निराश सुनिन थालेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मन्त्रीमण्डल विस्तारको प्रयासलाई भ्यागुताको धार्नीको संज्ञा दिएका छन्। अब नमिठो शब्दमा भन्दा भ्यागुताको धार्नी हो हैन। एउटा भ्यागुतो राखो अर्को उफ्रिन्छ, अर्को राखो अर्को उफ्रिन्छ। तर पनि कमरेड पुष्पकमल दाहाल बडो मेहनतपूर्वक लाग्नु भएको छ। मैले आज बिहान मात्रै पनि भेटेको थिएँ। म सबैलाई मिलाएर एउटा राम्रो संयुक्त सरकार बनाउँछु भनेर भन्नुभयो उहाँले। उहाँलाई मेरो शुभकामना छ। राम्रो ढङ्गले बनाउनु, सबैलाई मिलाएर होइन मिलाउनुहोस् उहाँले। मेरो चाहिँ शुभकामना। तपाईँ हामी अहिले शुभकामना नै दिउँ। यति बेला शुभकामना दिनु नै राम्रो हुन्छ। पुरानो 5 दलीय गठबन्धन छाडेर एमालेसँग मिल्न गएका प्रचण्डलाई पुरानै गठबन्धनमा फर्काउन सफल देखिए पनि सरकारलाई पूर्णता दिन भने काङ्ग्रेसलाई पनि निकै सकस परेको छ। एकजना राज्य मन्त्रीसहित 9 मन्त्रालय पाउने अवस्थामा काङ्ग्रेसले मन्त्री टुङ्ग्याउन सकेको छैन। पार्टीमा मन्त्रीका आकाङ्क्षी धेरै भएकाले टुङ्गोमा पुग्न कठिन भएको हो। तर नेताहरू भने अब मन्त्रीको विषय छिट्टै टुङ्गिने दाबी गर्छन्। यद्यपि नेताहरूले यस्तो दाबी गर्न थालेको पनि धेरै भइसकेको छ। ठुलो मन भएको पार्टी हो काङ्ग्रेस। त्यही कारण धेरै चिज खोजिरहेको थिएन। यो व्यवस्थालाई टिकाउनु छ, यो सिस्टमलाई टिकाउनु छ होइन, यो पद्धतिलाई टिकाउनु छ। हिजोको जस्तो त केपी ओलीले पटक पटक संसद विघटन गरेर जाने अवस्था होइन। त्यसकारण केही कुराहरू छोड्नु पर्दाखेरि काङ्ग्रेस छोड्न पनि तयार हो। मन्त्रालय थोरै र दलहरूको दाबी धेरै भएका कारण निर्णायक भनिएका बैठकहरू अनिर्णित बन्दै गएका छन्। एमाले सरकार छाड्ने बित्तिकै सरकारलाई पूर्णता दिन हतारिएका प्रचण्डको बोलीमा अहिले पनि त्यही हतारो झल्किन्छ। तर मन्त्रीमण्डल विस्तारमा भने झन्झन विलम्ब हुँदैछ। मङ्गलबार कार्य सम्पादन समितिको बैठक डाकेको काङ्ग्रेसले उक्त बैठक बिहिबार सारेको छ। मन्त्रीको नामबारे संस्थागत निर्णय गर्न डाकेको काङ्ग्रेस बैठक सर्नुले पनि त्यसअघि मन्त्रीमण्डलले पूर्णता नपाउने निश्चित छ। सत्ता घटक दलहरू सरकारलाई पूर्णता दिन आज पनि असफल भए। 10 दलीय गठबन्धनको बैठक यति बेला भर्खरै सकिएको जानकारी प्राप्त भएको छ र यसै विषयवस्तुमा जानकारी दिन यति बेला काङ्ग्रेसका सचेतक प्रत्यक्ष रूपमा जोडिँदै हुनुहुन्छ। यसतर्फ अब हामी केन्द्रित हुन चाहन्छौँ। नेताहरूको बैठक बस्यो र न्यूनतम साझा सरकारको न्यूनतम साझा कार्यक्रमको
मस्यौदा छलफलका लागि त्यो पूर्ण भइसकेका छैन। छलफलका लागि मस्यौदा पेश भयो। अब भोलि त्यसमा छलफल गर्ने कुरा भयो। मन्त्री यो भागभण्डाको कुरो चाहिँ कहाँ पुग्यो? भागभण्डाको कुरो खासै भएको छैन। आज छलफलै भएन। होइन, अब सरकार चाँडोभन्दा चाँडो पूर्णता दिने, विस्तार गर्ने भन्ने कुरा भयो र मूलत न्यूनतम साझा कार्यक्रमकै बारेमा छलफल भयो। त्यसको मस्यौदा पेश भयो। भोलि त्यसले पूर्णता पाउँछ। कुरो त ल्याउनु भयो होला नि सरकार चाँडै विस्तार हुन्छ। काङ्ग्रेस भनेछ नि संख्यामा कुरा नमिलेर आज पनि होइन, कुरा नमिल्ने कुरै छैन। एकदम कुरा मिल्छ। सरकार चाँडै विस्तार हुन्छ। काङ्ग्रेसलाई एउटा राज्य मन्त्री सहित 9वटा दिने कुरो भएको, तपाईँहरूले 10वटा मागेको भन्ने कुरो आइरहेको छ। त्यस्तो केही पनि कुरो नमिल्ने केही कुरा छैन। सरकार चाँडै विस्तार हुन्छ। त्यही किसिमले छलफल भएको छ। तपाईँको दाबी कति? छलफल त पक्कै पनि भयो नि। सरकार गठन गर्ने भनेर यत्रो लामो समय हो त तर खास भित्र भयो चाहिँ के त्यो भन्ने नि। सरकार चाँडै विस्तार हुने गरेर छलफल भयो। सरकार चाँडै विस्तार हुन्छ। यहाँले भन्नुभएको जस्तो यो मन्त्रालयहरूमा मिल्ला नमिल्ला भन्ने खालका त्यस्तो खासै समस्या छैन। सत्ता गठबन्धनको बैठक समापनपछि जानकारी दिँदै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले। र भागबण्डाको विषय अझैसम्म पनि टुङ्गिएको छैन र भोलि अथवा भोलि बेलुकासम्म टुङ्ग्याउने विषयवस्तुमा आज विशेष छलफल भएको छ र कुन पार्टीलाई कतिवटा मन्त्रालय दिने भन्ने विषयवस्तु नि अझै नटुङ्गिएको उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले मन्त्रालयको भागबण्डा टुङ्गो लगाएपछि प्रधानमन्त्रीलाई मन्त्रीको नाम बुझाउने जनाएको छ। पार्टी कार्यालय तीनकुटेमा मंगलबार बसेको समाजवादीको सचिवालय बैठकले सरकारमा सहभागिताका लागि 3 मन्त्रालयमा दावी गरेको भन्दै मन्त्रालयको भागबण्डा टुङ्गो लागेपछि प्रधानमन्त्रीलाई मन्त्रीको नाम बुझाउने निर्णय गरेको हो। बैठकपछि पार्टीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले सरकारमा सहभागी हुने विषयमा पार्टीको कार्यदलले छलफल गरिरहेको र मन्त्रालयको टुङ्गो लागेपछि नाम बुझाउने बताए। सिटको बाँडफाँड ढिला भएका कारण मन्त्रीको नाम दिन नपाएको उनको भनाइ छ। हाम्रो पार्टीका उपाध्यक्ष केदार नेउपाने र स्थायी कमिटीका सदस्य चुडामणी जङ्गली उहाँहरूले पार्टीमा दिनुभएको राजीनामा स्वीकृत गरिएको छ। अर्को निर्णय हो, हामीले सरकारमा सहभागिताको विषयमा व्यापक छलफल गरेका छौँ। यसको लागि विगतमा हामीले बनाएको कार्यदलले तत्काल एउटा प्रस्ताव हामीलाई प्रस्तुत गर्नेछ। एकदम जति चाँडो सरकार प्रधानमन्त्रीले मन्त्रीहरूको नाम माग्नुहुन्छ त्यति चाँडो हाम्रो पार्टीले बैठक बसेर निर्णय गरेर नामहरू दिनेछ। बैठकले पार्टीका उपाध्यक्ष केदार नेउपाने र स्थायी कमिटीका सदस्य चुडामणी जङ्गलीले दिएको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको उनले जानकारी दिए। यति बेला मिटर ब्याज पीडितहरू आन्दोलनमा छन्। बर्दिवासदेखि हेटौँडा हुँदै काठमाडौँसम्म पैदल आएका मिटर ब्याज पीडितहरू सडकमै छन्। उता सरकारले मिटर ब्याजलाई अपराध घोषणा गरेर मुलुकी अपराध संहितामा संशोधन गर्ने निर्णय गरेको छ। तर आन्दोलनरत मिटर ब्याज पीडितले तत्काल आन्दोलनका कार्यक्रम फिर्ता नलिने भएका छन्। आन्दोलनरत मिटर ब्याज पीडितले तत्काल आन्दोलनका कार्यक्रम फिर्ता नलिने भएका छन्। मंगलबार दिउँसो बसेको मन्त्री परिषद बैठकले पीडितलाई न्याय दिलाउन मिटर ब्याजमा लगाउनेलाई अपराध मान्ने गरी कानुन संशोधन गर्ने निर्णय गरेको थियो। मिटर ब्याजमा रकम असुलीलाई अपराध मान्न मुलुकी अपराध संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन, मुलुकी देवानी संहिता ऐन र मुलुकी देवानी कार्यविधि संहिता ऐनका केही प्रावधान संशोधन हुनेछ। गाउँमा साहुकारसँग लिएको चर्को ब्याजको ऋण मिटर ब्याजका कारण जायजेथा गुमाउनु परेको भन्दै न्याय माग्न मधेसका जिल्लाबाट एक टोली पैदल हिँडेर काठमाडौँ आएका हुन्।
आबै छै गाड़ी दै छै, गाड़ी दै छै, लोक गुंडा लगबा के फोन करबै छै, 5 लाख टका गछै छै, कहै छै एकरा उठा के ले जाओ मारि दही, धमकी दै छै, दारू पी लै छै, 10 टा पुरुष के लए के जाइ छै, रास्ता पर मोबाइल छीन लै छै, कहै छै नहि देबही तऽ कहलिए कते दिअ पड़तै, कहै छै 50 लाख टका, नहीं देबही तऽ जेल का 19 गते हमरा पुर्जी काटि देने छै जेल का। काठमाडौँ आएर माइती घरमा प्रदर्शन थालेको 2 दिनपछि सरकारले मिटर ब्याजलाई अपराध घोषणा गर्ने निर्णय गरेको हो। कानुन संशोधन भएमा मिटर ब्याजी साहुकारमाथि अपराधमा अनुसन्धान गरी सरकारले नै मुद्दा चलाउने बाटो खुल्नेछ। तर आन्दोलनरत पीडितहरूले आन्दोलन रोक्ने गरी कुनै प्रगति नभएको भन्दै चुप लागेर नबस्ने बताएका हुन्। यद्यपि उनीहरू वार्ताका लागि भने तयार भएका छन्। सरकारले बनाएको वार्ता टोलीसँग वार्ता गर्नका लागि आन्दोलनरत पक्षले पनि समिति बनाउने भएको छ। बर्दिवासदेखि हेटौडा हुँदै काठमाडौँसम्म पैदलै आएका मिटर ब्याज पीडितहरू मङ्गलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा धर्ना दिन गएका थिए। तर सुरक्षाकर्मीले रोकेपछि फर्केर माइती घर हुँदै नयाँ बानेश्वरतर्फ लागेका थिए। मिटर ब्याज पीडितलाई भेट्न टङ्गाल पुगेका गृह मन्त्रालयका सहसचिव केदारनाथ शर्माले माग सम्बोधनका लागि आवश्यक पहल गर्ने वचन दिएका छन्। प्रदर्शनमा सहभागीहरूले मिटर ब्याज विरुद्ध कानुन निर्माण गर, झुट्टा मुद्दामा गिरफ्तार गरिएका पीडितलाई रिहा गर, मिटर ब्याज विरुद्ध कानुन निर्माण गर, सहुलियत दरमा ऋणको व्यवस्था गर, पीडितलाई न्याय दे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। मिटर ब्याज पीडितहरू माइती घरमा धरना बस्न सुरु गरेपछि विभिन्न सङ्घ संस्था तथा दलका नेताहरू ऐक्यबद्धता जनाउन पुगेका थिए। सो क्रममा मिटर ब्याज पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइती घरमा पुगेका राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र साई विरुद्ध नाराबाजी भएको थियो। कोशी नामाकरणको विरोध गर्दै आएको समूह र प्रहरी बीच आज विराटनगरमा झडप भएको छ। विराटनगरको होटल बेगमा दिगो विकास लक्ष्य प्राप्तिका लागि स्रोत व्यवस्थापन सम्बन्धी अन्तर्क्रियात्मक कार्यशालामा सहभागी हुन आउने सांसदहरूलाई दबाब दिन पुगेको पहिचान पक्षधर र प्रहरी बीच झडप भएको हो। आन्दोलनकारीले प्रहरीमाथि ढुङ्गा मुडा गरेपछि प्रहरीले आन्दोलनकारीमाथि पानीको फोहरा साथै असुर ग्यास प्रहार गरेको छ। आन्दोलनकारीले प्रहरीको घेरा तोड्न खोजेपछि भएको झडपमा दुवैतर्फ गरी 1 दर्जनभन्दा बढी घाइते भएका छन्। स्थिति नियन्त्रण गर्न प्रहरीले दर्जन बढी असुर ग्यास प्रहार गरेको थियो। युएनडिपीको आयोजनामा आज र भोलिका लागि तय भएको कार्यक्रम यसअघि मोरङको सुन्दर हरैचा स्थित विराट चोकको होटलमा राखिएको थियो। कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री, मन्त्री तथा सबै सांसदहरूलाई निमन्त्रणा गरिएको थियो। सांसदहरूलाई दबाब दिन आन्दोलनकारीले उक्त स्थानमा घेराउ गरेका थिए। उक्त संयुक्त सङ्घर्ष समितिले मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 6 मा तालाबन्दी गर्ने क्रममा वडाध्यक्षमाथि कुटपिट गरेका छन् भने वडा नम्बर 7 की वडाध्यक्ष शर्मिला थापामाथि हातपात गरेका छन्। तालाबन्दी गर्ने क्रममा कार्यालयमा 15 मिनटमा मात्रै अफिस पुगेको थिएँ। अफिस पुगिसकेपछि मैले सटर आफै बन्द गर्न लगाएँ। सटर बन्द गरिसकेपछि हामी बन्द गरेर निस्किने बेलामा हाम्रो यहाँको राजनीतिक नेतृत्वहरू मातृका धिमाल, दिलु लिम्बू, नारायण चामलिङ अनि हाम्रो जनजातिको शमशेर दाई सबैजना जानुभयो। अफिस कोठामै बसेपछि दाई बन्दै गरेका छौँ है, हामीले पनि भनेपछि लु बन्दै गर्ने, तपाईँहरू पनि निस्किनुहोस् भनेर कोठा बन्द गरेर चाहिँ बाहिर प्यासेजमा आउँदै गर्दा यताबाट एउटा हुल छिरो को हो वडाध्यक्ष भन्नु, म हजुर भनेर नमस्कार गरिसक्दा फङ्गीफङ त्यतिखेर केही बोल्दै नपाए। बन्द भन्दै पछाडि अरू भाइ थिए नचिनेका, तिनीहरू आएर टेबललाई उचाल्दै पछार्दै गरे, कुर्सी फ्यारे। वार्डध्यक्ष खोइ भने म कुर्सीमै थिएँ। वार्डध्यक्षको चाहिँ रुम कुन हो भने पसेँ, म हुँ भाइ, म पो त भने। अनि मलाई के भएर एउटा आएर च्याप्पै यहाँ हातमा समात्यो, तान्दै थियो। म त महिला पो हुन्छ के भनेर तान्छौ भने त्यस पछाडि छोडेर निस्केँ। कर्मचारीहरूलाई भित्र थुनेका थिए, सबैका ढोका खोल्दैपछि म बाहिरको गेटमा चाहिँ समातेर बसेँ। स्टाफ निकालेर चाबी लगाएर उनीहरू गए।
पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले कोशी नाम खारेज गरी ऐतिहासिक पृष्ठभूमि र बहुपहिचानका आधारमा पुनः नामाङ्कनको माग सम्बोधन गर्नुपर्ने माग गर्दै आएका छन्। सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै सत्य निरूपण मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयकमा गम्भीर मानवाधिकार उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन भनी गरिएको वर्गीकरणले दण्डहीनतालाई प्रश्रय दिने र हिंसालाई प्रोत्साहन गर्ने द्वन्द्व पीडित तथा मानव अधिकारवादीहरूले दावी गरेका छन्। यस्तै प्रमुख प्रतिपक्षी एमाले पनि विधेयक पीडित मैत्री नभएकोले थप द्वन्द्व चर्कने भन्दै आपत्ति जनाएको छ। तर सरकारले जसरी पनि विधेयक पारित गरेरै छाड्ने अडानमा छ। सरकारले चैत्र 3 गते संसदमा दर्ता गरेको सत्य निरूपण मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयकलाई सरकारले संसदीय समितिमा समेत छलफल नगरी छोटो बाटोबाट पारित गराउने तयारी गरेको छ। तर प्रतिपक्षी एमाले मात्र होइन, मानवाधिकारवादी समेतले हत्या, यौनजन्य हिंसा, यातना, अपहरण, अङ्गभङ्ग तथा अन्तर्राष्ट्रिय मानव अधिकार वा मानवीय कानुन विपरीत गरिएका जुनसुकै कार्य लगायत युद्ध अपराध तथा मानवता विरुद्धका अपराध समेत क्षमायोग्य हुने गरी राखिएको प्रावधान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन र सर्वोच्च अदालतले स्थापित गरेको नजिर र सिद्धान्त विपरीत भएको दावी गरेका छन्। गम्भीर अपराध गरे तापनि तपाईँको राजनीतिक आडमा व्यक्तिगत रूपमा एउटा अपराधिक गतिविधिमा संलग्न भए तापनि उनीहरूले चाहिँ यो अहिले जुन प्रस्तुत विधेयक छ त्यो विधेयकबाट चाहिँ कसैले पनि तपाईँको दण्डको भागी हुँदैनन्। सबैले उन्मुक्ति पाउने नै खालको प्रावधानहरू छन्। त्यसो कारणले गर्दाखेरि यो पीडकमुखी छ, यो पीडितमुखी छैन। जबकि सङ्क्रमणकालीन न्याय भनेको चाहिँ यसको मूल उद्देश्य, मुख्य उद्देश्य भनेको अथवा सिद्धान्त भनेकै तपाईँको पीडितमुखी भएर अगाडि बढ्ने हो, जुन कि यसमा अभाव छ। द्वन्द्व पीडितले द्वन्द्वको नेतृत्व गरेका प्रचण्ड पटक पटक र डाक्टर बाबुराम भट्टराई एकपटक प्रधानमन्त्री बनेको भए पनि प्रचण्ड र भट्टराईले पीडितको समस्या समाधान गर्न उदासीन भएको आरोप लगाएका छन्। मेरो सम्पत्तिको पनि सबै ध्वस्त बनाइदिए, मेरो शरीर पनि जीर्ण अवस्थामा पुग्यो, मेरो परिवारको जीर्ण अवस्था पुग्यो, 2 छोराहरू पुगे भनेपछि यहाँभन्दा दर्दनाक अब के सहन पर्ने हो? हामीले न्याय पाउनुपर्छ। न्यायको अधिकार हाम्रो छ, अन्तर्राष्ट्रिय कानुनमा पनि छ, नेपालकै संविधानमा पनि छ। हामीले के अधिकार पाउनु पर्यो? हाम्रो परिपूर्ण हुनु पर्यो, हाम्रो क्षतिपूर्ति हुनु पर्यो, हामीलाई राज्यले सम्मान गर्नु पर्यो। माओवादीबाट दाजुभाइको हत्या र सम्पत्ति करोडौँको सम्पत्ति लुटपाट भएको छ। कसरी दिन सक्छ त न्याय? न हत्याको एउटा चाहिँ व्यक्ति हत्याको न्याय दिन सक्छ, न लुटिएको सम्पत्ति फिर्ता गर्न सक्छ। यहाँले संसदमा विधेयक पेश गरून् या नगरून्, हामीले न्याय पाउने चाहिँ मैले अलिकति पनि सोचेको छैन। त्यही भएर हामी कसरी अगाडि बढ्ने? अब न्याय पाउने आश छैन, तर पनि नलडी पनि नभएको छ हामीलाई। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत विधेयक पीडित मैत्री नभएको भन्दै आपत्ति जनाएको छ। विधेयक द्वन्द्व मचाउने तत्कालीन माओवादी र सरकार मैत्री भएको भन्दै यसले पीडितलाई न्याय नदिने हुँदा मुलुक थप द्वन्द्वमा जान सक्ने एमालेको दावी छ। यो युद्धको विषयसँग, पीडितहरूले न्याय पाउने विषयसँग, पीडकलाई दण्ड दिनुपर्छ भन्ने विषयसम्म अन्तर्राष्ट्रिय हाम्रा कयौँ कमिटमेन्टहरू छ, मानवाधिकारका कयौँ विषयहरू यहाँ जोडिन्छ। यस्ता विषय संसदमा संशोधन विधेयक दर्ता गर्दा प्रतिपक्षलाई सामान्य जानकारी गराउनु पर्दैन? प्रतिपक्षलाई पेल्ने, प्रतिपक्षलाई थाहा नदिने, प्रतिपक्ष कोही होइन भन्ने ठान्ने, ताकि बल मिचाइको आधारबाट, सत्तामा भएको बलका शक्तिका सामर्थ्यका आधारबाट जस्तो सुकै कानुन बनाएर अनि पीडितलाई चाहिँ दमन गर्छु भन्ने गयो भने त द्वन्द्व त नयाँ ढङ्गले विकास हुने भयो। विधेयकले द्वन्द्व पक्ष र राज्य पक्षलाई मात्र समेटेको र पीडित पक्षलाई पुरै व्यवस्था गर्दै ल्याएको भन्दै आलोचना भइरहेको भए पनि सत्तारूढ दलले भने सङ्क्रमणकालीन न्यायको प्रबन्धबाट नै यो समस्या समाधान गर्ने बताउने गरेको छ। धेरै लामो समयसम्म पनि पीडित र पीडितका परिवारहरूले न्यायको बारेमा, परिपूरणका बारेमा गर्नुपर्ने सबै कामहरू सम्पादन भएका छैनन्। तर यसलाई चाहिँ त सङ्क्रमणकालीन न्यायको प्रबन्धबाटै गर्ने र चाँडोभन्दा चाँडो कानुन बनाउनु पर्यो। अर्को कुरा चाहिँ त कानुन बमोजिम आयोगहरू गठन गर्नु पर्यो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी आयोग गठन गरेर चाहिँ त यो कामलाई
चाँडोभन्दा चाँडो तार्किक निष्कर्षमा पुर्याउनुपर्छ भन्ने नै हो। सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै 2071 सालमा सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न बेग्ला बेग्लै 2 आयोग बनाएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्र व्यक्ति हत्या, अङ्गभङ्ग, अपाङ्ग, बलात्कार लगायत 63,718 जना रहेका छन्। यसै गरी बेपत्ता पारिएका व्यक्तिमा 2,506 जना रहेका छन्। द्वन्द्व पीडितको समस्यालाई समाधान गर्न राज्यले 8 वर्ष अघि नै आयोग बनाए पनि राजनीतिक दलको इच्छा शक्तिको अभावमा आयोगले कुनै काम अगाडि बढाउन सकेको छैन। तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि सुरु गरेको द्वन्द्व 2063 मङ्सिरमा राष्ट्रसङ्घको मिसन टोली अनमेनको रोबहरमा अन्त्य भएको थियो। तर राज्यले द्वन्द्व पीडितको घाउमा मलम लगाउन नसक्दा द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन्। दलहरूमा राजनीतिक स्वार्थ नमिल्दा एकपटक दर्ता गरेर पूर्ववर्ती देउवा सरकारले फिर्ता गरेको विधेयक पुनः सरकारले संसदमा ल्याएको छ, जसले गर्दा 16 वर्षदेखि अड्किएको सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। इन्जिनियरिङ क्षेत्रमा नेपालको पढाइ दक्षिण एसियाकै अब्बल मानिन्छ। गुणस्तर र मर्यादित इन्जिनियर बनाउने उद्देश्यले नेपाल इन्जिनियरिङ परिषदले पहिलो पटक लाइसेन्स परीक्षा गराएको छ। परीक्षा गराएको लगत्तै नतिजा पनि सार्वजनिक भयो, तर लाइसेन्स परीक्षाको सन्तोषजनक नतिजा भने आएको छैन। नेपालमै पहिलो पटक भएको इन्जिनियरको लाइसेन्स परीक्षामा केवल 28% विद्यार्थी मात्र पास भएका छन्। इन्जिनियरिङ काउन्सिलले चैत्र 12 र 13 गते लिएको परीक्षामा 2006 जनाले आवेदन दिएकोमा 1981 जनाले सहभागी जनाएका थिए, जसमध्ये 565 जना विद्यार्थी मात्र उत्तीर्ण भएका छन्। लाइसेन्स परीक्षामा फेल हुने विद्यार्थीले नेपालभर काम गर्न पाउने छैनन् भने पुनः दोस्रो पटक परीक्षा दिन भने पाउने व्यवस्था गरिएको छ। यसअघि परिषदले शैक्षिक प्रमाणपत्रको आधारमा दर्ता नम्बर उपलब्ध गराउँदै आएको थियो। त्यसबाट गुणस्तरमा प्रश्न उठेपछि परिषदले लाइसेन्स परीक्षामा पास भएकालाई मात्र लाइसेन्स उपलब्ध गराउने उद्देश्यले परीक्षा सञ्चालन गरेको हो। तर परीक्षामा नतिजा भने सन्तोषजनक आएको छैन। इन्जिनियरिङ क्षेत्रमा नेपालको पढाइ एसियाकै अब्बल मानिने भए पनि निकै कम संख्यामा विद्यार्थी लाइसेन्स परीक्षामा पास भएका छन्। यसले नेपालको खस्कन्दो शैक्षिक स्थितिलाई उजागर गरेको छ। त्यस्तै इन्जिनियरिङ परिषद पनि यस नतिजाबाट सन्तुष्ट छैन। इन्जिनियरिङ परिषदले विश्वविद्यालयमा अध्ययन गर्दा नै घोकेर पढ्ने प्रवृत्तिले गर्दा नतिजा सन्तोषजनक नआएको बताएको छ। इक्जाम दिने इन्जिनियर भनेको अथवा विश्वविद्यालयको पास आउट भनेको विभिन्न देशका विदेशबाट पनि आएको हुनाले पनि, जस्तै अब हाम्रो डेटा अनुसार लगभग 20% बाहिरबाट आएको विद्यार्थी भनौँ परीक्षार्थीहरू थिए। त्यसले गर्दाखेरि पनि रिजल्टमा अलिकति भनौँ न न्यून किसिमको रिजल्ट भएको भन्न सकिन्छ। परिषदले धेरै विद्यार्थी विदेशबाट पढेर आएका कारण पढ्ने शैलीमा फरक पर्ने भएकाले पनि सन्तोषजनक नतिजा नआएको बताएको छ। पहिलो पटक लिएको परीक्षा भएकाले सन्तोषजनक नतिजा नआए पनि अबका दिनहरूमा विश्वविद्यालयको शैक्षिक प्रणालीमा सुधार गर्नुपर्ने परिषदको बुझाइ छ। सफल नभएका उहरूको उनै भयो भन्ने होइन। यसबाट जुन अघि भनियो कि अब केही अब सुरुमा हुँदाखेरि केही अभ्यास नभएको कारणले हुन गएको होला, त्यो सबै कुराहरूलाई उहाँले अब अर्को बेला दिँदाखेरि यो सबै कुराहरू भएर जान्छ र यसमा हामी पनि एकदमै पोजिटिभ तरिकाले यो रिजल्टलाई र यो चिजहरूलाई इन्भाइरोमेन्टलाई पोजिटिभली लिउँ भन्ने मेरो एउटा आग्रह छ। दक्ष तथा गुणस्तरीय इन्जिनियर उत्पादन गर्न विश्वविद्यालयहरूले शैक्षिक स्थितिमा सुधार गर्नुपर्ने देखिन्छ। साथै विद्यार्थीहरूले पनि पास गर्नका लागि मात्र नभई व्यावहारिक शिक्षा लिन जोड दिए नेपालमा पनि गुणस्तरीय इन्जिनियर उत्पादन हुने थियो। नेपालमा इन्जिनियरिङ विषय पढाइ हुने 50 भन्दा बढी कलेजहरूबाट वर्षेनी 8000 विद्यार्थीले उच्च शिक्षा हासिल गर्दछन्। परिषदका अनुसार अहिलेसम्म शैक्षिक प्रमाणपत्रको आधारमा 77,000ले लाइसेन्स लिइसकेका छन्। विधेयकमा इन्जिनियर बन्नका लागि स्नातक तहसम्मको अध्ययन पूरा गरेपछि लाइसेन्स लिनुपर्ने र लाइसेन्स लिन परीक्षा पास गर्नुपर्ने प्रावधान रहेको छ। हिमाल नेपालको पहिचान हो, तर पछिल्लो समय यिनै पहिचान बोकेका हिमालमा संकट पर्न थालेका छन्। हिमाल आरोहणका लागि मानिसको आकर्षण बढ्दै गर्दा हिमाल पनि फोहोर बन्दै गएका छन्।
हिमालको संरक्षणका निम्ति नेपाली सेनाले विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 4वटा हिमालमा सफा हिमाल अभियान 2023 सञ्चालन गरेको छ। अग्ला हिमालको स्वच्छता कायम राख्ने उद्देश्यले नेपाली सेनाले सफा हिमाल अभियान 2023 सुरु गरेको छ। अभियान अन्तर्गत सगरमाथा, लोत्से, बरुन्चे र अन्नपूर्ण हिमालबाट कुहिने र नकुहिने गरी 35,000 केजी फोहोर संकलनको लक्ष्य सेनाले राखेको छ। उक्त अभियानका क्रममा सगरमाथाबाट 10,000, लोत्सेबाट 5,000, बरुन्चेबाट 10,000 र अन्नपूर्णबाट 10,000 केजी फोहोर संकलन गर्ने लक्ष्य रहेको छ। प्रकृति र वातावरणको संरक्षणका निम्ति विश्वका अग्ला हिमालको स्वच्छता कायम राख्ने सरकारको राष्ट्रिय कार्यक्रम कार्यान्वयनलाई सेनाले प्राथमिकतामा राखेको हो। विश्व वातावरणमा परेको प्रतिकूल असरबारे सचेतना फैलाउन र हिम श्रृङ्खलाको मनोरम सौन्दर्यलाई जोगाउन सेनाले सन् 2019 देखि सफा हिमाल अभियान सञ्चालन गर्दै आएको छ। सन् 1953 मा तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले सगरमाथा आरोहण गरे यता सगरमाथामा मात्रै करिब 14,000 टन फोहोर तथा 300 भन्दा बढी मृत मानव शरीर रहेको अनुमान गरिएको छ। नेपाली सेनाको अगुवाईमा अन्य सरकारी वा गैर सरकारी संस्थासँग समन्वय र सहकार्यमा अभियान सञ्चालन हुँदै आएको छ। संस्कृति, पर्यटन तथा उड्डयन मन्त्रालयले नेपालका हिमालहरू नेपालका सान मात्र नभई पानीका स्रोत समेत भएकाले हिमाललाई स्वच्छ राख्नुपर्ने बताएको छ। हिमालय पानीका मुहान, कृषि विकासका स्रोत, जडीबुटी, वन्यजन्तु, जीव जन्तुहरूका आश्रय स्थल पनि हो। यो हिमाली क्षेत्रको जीवन पद्धतिसँग पनि त्यत्तिकै सम्बन्ध राख्दछ। त्यस्तै नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले हिमालय बचाउनु आजको आवश्यकता भएको बताएका छन्। हिमाल दूषित हुँदै गर्दा प्रदूषण बढ्ने र जलवायु परिवर्तनमा असर पर्ने जस्ता समस्या बढ़िरहेकाले यसबाट हुने असर कम गर्न यस अभियानको सञ्चालन गरिएको उनले बताए। विश्वभर सर्वाधिक चिन्ताको विषय रहेको हरित ग्यास उत्सर्जनबाट तापक्रममा वृद्धि भई समग्र विश्वको वातावरणमा परेको असरहरूबाट हाम्रो देश नेपाल पनि अछुतो रहन अवश्य पनि सक्दैन। यस्ता असरहरूको न्यूनीकरणका लागि नेपाल सरकार लगायत विभिन्न सरकारी तथा गैर सरकारी निकायहरू आफ्नो तहबाट प्रयासरत रहेका छन्। पर्यटकलाई आकर्षित गर्न तथा भावी पुस्तालाई हिमाल संरक्षण गर्न अभियानले ठूलो योगदान पुर्याउने अपेक्षा गरिएको छ। यस वर्षको अभियानका लागि पूर्व तयारी र समन्वय तथा तालिम सञ्चालन र जनशक्तिको चयन समेत भइसकेको छ। अभियानमा सगरमाथा र लोत्सेका प्रमुख सेनानी सहित 13, बरुन्चेमा सेनानी सहित 9, अन्नपूर्णमा सहसेनानी सहित 10 जना सैनिक टोली सहित अन्य शेर्पा सहयोगी रहनेछन्। सेनाका अनुसार अभियान आजदेखि आगामी जेठ 24 गतेसम्म सञ्चालन हुनेछ। भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने ऐतिहासिक बिस्केट जात्राको तयारी तीव्रताका साथ अघि बढेको छ। भक्तपुरको तौमडी स्थित 5 तले मन्दिर प्राङ्गणमा भैरव र भद्रकालीको रथ निर्माण तीव्रताका साथ अघि बढेको हो। रथ निर्माणका लागि विभिन्न आकारका काठ तयार गर्ने, पाङ्ग्रा बनाउने, बिग्रिएका सामानको मर्मत गर्ने, बुट्टा बनाउने कार्य भइरहेको छ। प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत तान्त्रिक विधि अनुसार मनाउने बिस्केट जात्रा यस वर्ष चैत 27 गतेदेखि सुरु हुँदैछ। जात्रा व्यवस्थापन समितिका अनुसार रथ तान्नका लागि बलियो र कसिलो डोरी ल्याउने तयारी गरिएको छ। रथ निर्माणमा खटिएका प्रेमलाल शिल्पकारले चैत 25 गतेसम्म रथ निर्माण कार्य सम्पन्न हुने बताए। 5 वटा चक्का, गलो 4 वटा, छाना 5 वटा, अनि सानो रथको चाहिँ 2टा चक्का मर्मत त्यो सबै भइसक्यो। अनि त्यो बुट्टाको काम चाहिँ त्यो पनि सबै भइसक्यो। त्यति काम चाहिँ हाम्रो भइसक्यो। र फिट चाहिँ भोलि पर्सि चाहिँ फिट हुन्छ, हामी फिट गरिदिन्छौँ। अनि 25 गतेसम्म म तयार गरिदिन्छु। नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने जात्रा मुख्य गरी चैत मसान्तसम्म इन्द्र ध्वज जात्रा सहितको लिङ्गो उठाइने र वैशाख 1 गते दिनभर लिङ्गो जात्रा मनाएर साँझ लिङ्गो गाडेर जात्रा मनाइन्छ। चैत 27 गते दिउँसो तान्त्रिक विधि अनुसार भैरवनाथको रथमा खड्ग, तरबार र निशान राखिएपछि अपराह्नदेखि रथ तान्ने क्रम सुरु गर्ने परम्परा छ।
त्यस्तै वैशाख 5 गते जात्राको अन्तिम दिन सुरुको दिन जस्तै प्रसिद्ध 5 तले मन्दिर स्थित तौमडी टोलबाट भैरवको रथ 200 फिट लामो 4-4वटा डोरीले बाँधेर तल्लो र माथिल्लो टोलका बासिन्दाले आफ्नो टोलमा लैजान दुवैतिर तान्ने परम्परा छ। महोत्तरीको एक डाँडा गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरू कार्यालयको कामकाज ठप्प गरी धार्मिक भ्रमणमा निस्केको पाइएको छ। गाउँपालिका प्रमुख देवनारायण मण्डल सहित अन्य कर्मचारीहरू सरकारी बजेटको दुरुपयोग गर्दै मुक्तिनाथ दर्शनमा निस्किएपछि सेवा प्रवाहमा समस्या परेको सेवाग्राहीको गुनासो छ। महोत्तरीको एकडाँडा गाउँपालिका प्रमुख दीपनारायण मण्डल सहित सम्पूर्ण कर्मचारी मुक्तिनाथको 4 दिने भ्रमणमा निस्किएपछि सेवा प्रवाहमा समस्या भएको छ। गाउँपालिका प्रमुख दीपनारायण मण्डलको नेतृत्वमा प्रशासकीय अधिकृत सन्तोष कुमार मिश्र लगायत कार्यालयका सम्पूर्ण कर्मचारीदेखि सहयोगीसम्म मुक्तिनाथको भ्रमणमा निस्किएका छन्। पालिकाको कामकाज ठप्प बनाएर भ्रमणमा निस्किएको सूचना पाएपछि प्राइम टेलिभिजनको टोली पालिका पुगेको थियो। कार्यालयमा पुग्दा केही फाँट बाहेक प्रशासकीय, लेखा लगायत अन्य सम्पूर्ण फाँटमा तालचा लागेको थियो। कार्यालयमा उपलब्ध भएका कर्मचारीसँग जानकारी लिँदा भ्रमण गएको बारेमा आफूलाई केही जानकारी नरहेको बताएका छन्। उनीहरूले पालिका अध्यक्ष मण्डल र प्रशासकीय अधिकृत मिश्रको नजिकका कर्मचारीका लागि मात्र भ्रमण भएको गुनासो गरे। कस्तो भ्रमण, के भ्रमण गर्न? कर्मचारी भ्रमण नै भनेर। तपाईँ जानु भएन? म एक्लो महिला भएर गाह्रो हुन्छ भनेर। भ्रमणमा सबै पुरुषहरू गएको छन् खालि? मुक्तिनाथ टुर जानुभएछ उहाँहरू, हाकिम साहब, आइटी साहबहरू, मेयर साहब। हामी यहाँ बसेछु अफिस हेर्नलाई। कति दिनको गएको? हिजो जानुभयो। कहिले आउनुहुन्छ? त्यो थाहा भएन, 1 हप्ताको टुर छ सायद। तपाईँ किन जानु भएन? मलाई जानकारी पनि भएन, त्यो यहाँ अफिस हेर्न लागि होला। अध्यक्ष मण्डल सहितको कर्मचारी टोली सोमबार भ्रमणमा निस्किएको हो। भ्रमणमा गएपछि सामान्य कामका लागि पालिका पुगेका सेवाग्राहीले शास्ति भोग्नु परेको गुनासो गरेका छन्। अहिले पनि भ्रमणमै छ। अब आज तपाईको अफिस सञ्चालन हुनुपर्ने थियो, त्यो अफिसलाई बन्द नगरी, कर्मचारीहरूलाई बिदा स्वीकृत नगरी, जथाभावी अब तपाईको यो थान घुम्न जाउँ, फलानो धर्मस्थलमा जाउँ भनेर सबैलाई लिएर हिँडिडुलिरहेछ। कुनै कर्मचारी आउँदैन यहाँ। अब यसमा बढी म के भन्छु, अब यसमा सरकारलाई, अब सम्बन्धित निकायलाई पनि म आग्रह गर्छु यसमाथि। अवश्य न कर्मचारी है, न अथी मेयर साहब छथिन, न उपमेयर छथिन। अब अवश्य घूम के चल जाए, अवश्य दुनका मजदूरी छूट जाए। हमरा सबके दुख तकलीफ बुझाइए ये बात सर। यता गाउँपालिकाका उपाध्यक्ष महाजवी खातुनले पालिका अध्यक्ष, प्रशासकीय अधिकृत सहितको कर्मचारीहरू मुक्तिनाथ भ्रमणमा गएको स्वीकारेकी छिन्। प्रमुखहरू नभए पनि सेवाग्राहीको काममा कुनै प्रभाव नपरेको उनको दाबी छ। 7 दिन त न गए है, यहाँ के न कल या त परसों चला थे। वो हिसाब से ना अब सब आदमी की इच्छा रही तो ताकि चलते अब बहुत दिन के बाद यहाँ के न एक बेरी समय पड़े न हो जाए पड़ले, मन फ्रेश हो जाए ताकि चलते 7 दिन के टूर में न गए। जनताको कामलाई प्राथमिकता नदिई सरकारी बजेट तथा स्रोत साधनको चरम दुरुपयोग गर्दै भ्रमणमा जानु जनप्रतिनिधिको जनताप्रति गैर जिम्मेवारपन भएको प्रश्न देखिन्छ। प्राइम एचडीका लागि महोत्तरीबाट दीपक कुमार पाण्डेको रिपोर्ट। भूमि अभियन्तामाथि लगाइएको झुटो मुद्दा खारेज गर्नुपर्ने माग राख्दै सुकुम्बासीहरूले मंगलबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। भूमि अभियन्तालाई निशर्त रिहाई गर्नुपर्ने र झुटो मुद्दा खारेज गर्नुपर्ने भन्दै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको नेतृत्वमा काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले बसोबासको अधिकार सुनिश्चित गर्न, त्यसैगरी भू स्वामित्वको ग्यारेन्टी गर्न, भूमि अभियन्ताहरूलाई रिहाई गर्न लगायतका माग राखेका छन्। उनीहरूले आफूलाई अहिले बसोबास गरिरहेको स्थानबाट हटाउन लागि भन्दै काठमाडौँ महानगर विरुद्ध नाराबाजी गरेका थिए। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेक पछि पुनः स्वागत छ। अब बिजनेस न्यूज।
आज शेयर बजार 12.41 अङ्कले बढेको छ। हिजो झण्डै 18 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 12.41 अङ्कले बढेर 1918.41 बिन्दुमा पुगेको छ। आज बजारसँगै कारोबार रकम पनि बढेको छ। 258वटा कम्पनीका 40,77,000 किता शेयर 1,44,37,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमई जनरल इन्सुरेन्सको 6,15,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै सुपरमाई हाइड्रो, एसियन हाइड्रो र सृजनशील लघुवित्तको शेयर 10% बढेको छ। आज विकास बैंक, फाइनान्स र निर्जीवन बीमा समूहको शेयर सामान्य घटेको छ। अब स्पोर्ट्स न्यूज। प्रधानमन्त्री थ्री नेशन्स कप फुटबलमा घरेलु टोली नेपाल र भुटान बीच प्रतिस्पर्धा जारी छ। दशरथ रङ्गशालामा जारी खेलमा नेपाल लगातार दोस्रो जितको खोजीमा छ। पहिलो खेलमा नेपालले लाओसलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। यता लाओससँग 2-1 गोल अन्तरले पराजित भएको भुटान भने आज पुनरागमनको प्रयासमा छ। भुटानलाई फाइनलको यात्रा तय गर्न नेपाल विरुद्ध 2 गोल अन्तरले जित हात पार्नुपर्ने हुन्छ। त्यो अवस्थामा लाओस प्रतियोगिताबाट बाहिरिनेछ। भुटानसँग 3 गोल अन्तरले हारेमा भने नेपालको फाइनल यात्रा समाप्त हुनेछ। पछिल्लो पटक भुटानले नेपालसँग सन् 2019मा भएको 13औं दक्षिण एसियाली सागमा प्रतिस्पर्धा गरेको थियो। फाइनलमा नेपालले 2-1 गोलको जित हात पार्दै स्वर्ण पदक जितेको थियो। थ्री नेशन्स कपको फाइनल खेल चैत 17 गते हुनेछ। ललितपुर मेयर महिला च्याम्पियनसिप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा कोशी र एपीएफ बीच प्रतिस्पर्धा हुने भएको छ। मंगलबार भएको खेलमा मधेसलाई 62 रनले पराजित गर्दै कोशीले फाइनलमा स्थान सुरक्षित गरेको हो। कोशीले दिएको 106 रनको लक्ष्य पछ्याएको मधेसले 20 ओभरमा 9 विकेट गुमाएर 43 रन मात्र बनाउन सक्यो। मधेसका लागि सरस्वती कुमारीले सर्वाधिक 10 रनको योगदान दिइन्। कोशीका लागि कप्तान रुबिना छेत्री, अलिसा खडियाले समान 22 तथा निशा शाहले 1 विकेट हात पारिन्। यसअघि त्रिवी मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको कोशीले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 105 रन बनायो। त्यस्तै मंगलबार नै टियु मैदान कीर्तिपुरमा भएको समूह चरणको अन्तिम खेलमा एपीएफले ललितपुर 11लाई 37 रनले पराजित गर्दै फाइनल प्रवेश गरेको हो। एपीएफले दिएको 111 रनको लक्ष्य पछ्याएको ललितपुरले 20 ओभरमा 8 विकेट गुमाएर 73 रन बनायो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 6 विकेट गुमाएर 110 रन बनाएको थियो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा चैत 9 गतेदेखि सुरु भएको प्रतियोगितामा 5 टोलीको सहभागिता रहेको थियो। प्रतियोगिताको फाइनल चैत 16 गते हुनेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। 10 दलीय गठबन्धनमा मन्त्रालय भागभण्डा फलामको चिउरा, कसलाई मन्त्री बनाउने भन्नेमा दलभित्रै आन्तरिक किचलो चुलियो। आजको छलफल पनि निष्कर्षविहीन। मिटर ब्याजलाई अपराध घोषणा गर्ने गरी कानुन संशोधन गर्ने सरकारको निर्णय। बर्दिवासदेखि काठमाडौँसम्म पैदलै आएका मिटर ब्याज पीडितहरूले आन्दोलन नरोक्ने। जनप्रतिनिधिहरू जनताको कामप्रति जिम्मेवार बन्न सकेनन्। महोत्तरीको एकडाँडा गाउँपालिकाका अध्यक्ष सहित कर्मचारीहरू धार्मिक भ्रमणमा गएपछि कामकाज ठप्प। महँगीको विरोधमा जर्मनका कर्मचारीहरू हडतालमा। सार्वजनिक यातायात सहित अन्य सेवा ठप्प। महँगी अनुसारको तलब वृद्धि नभए आन्दोलन थप चर्काउने चेतावनी। र प्रधानमन्त्री थ्री नेशन्स कपको दोस्रो खेलमा अहिले नेपालले भुटानसँग प्रतिस्पर्धा गर्दै फाइनल पुग्नका लागि नेपाललाई बराबरी नै पर्याप्त। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धुमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।